थोड़ा नानी को दाम महँगो छ नानी को गर्मी छैन घाममा वर्ष पुग्नु आँट्यो नि नानीहरू हल्लाको वर्ष हौ आप्पा सानो स्पिटार गाडी लिएर गयो नि बहिनी पुर्याउनु त्यसलाई पुर्याउने मान्छे भएन रहेछ नि त ए काममा अनि होइन हौ अर्कोलाई हौ पुन्चुरी अर्को हौ माथि माथिको अर्को सारा आमाको बहिनी कहाँ चाहिँ सारा चाहिँ कहाँ नडेको गोली खेल्नु रहेछ म पुर्याइदिनु पऱ्यो भने आइपुग्यो म त्यहाँ सासै निस्केको थिएँ अहिले उता बर बरसम्म कहाँ बल हुँदैछ अरे हौ यहाँ हिरोको म भिडियो गर्दैछु क्या होइन दिपकहरू हुँदो रहेछ र त्यति जति गरेर आएको थिएँ क्या हौ आप्पाले बुढिया दिपक थिएन भिलेन हो उँदो छ यता यता यहाँ भिडियो आन्देको नि सबैजना उँदो पछि हेरोस् भनेर नि यस्तो केटाहरूको आजै बाँधि लगेर गर्नुपर्ने कि यहाँ त होइन यता त गएको छ आउनु छिटो छिटो यता छिटो यता आउनु छिटो छिटो आउने त छिटो यता कहाँ बसेको ओइ स्टप घर आउँदैन आमा बोलो
Lama dan am. Udah. Can I go? I have a No.